नेकपा एमालेका कार्यकर्ता र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थक बीचको पौठी जोरी अझै सकिएको छैन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्तिपछि उनीहरूको समर्थक सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्तर दिए आएका छन्। मङ्गलबार साँझदेखि त बालेन्द्र शाहका समर्थकले प्रधानमन्त्री ओलीको फेसबुक पेजलाई अनफलो गर्ने अभियान सुरु गरेका छन्। एमालेका समर्थकहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति खनिन थालेपछि मङ्गलबार साँझदेखि केपी ओलीको फेसबुक पेज अनफलो गर्ने अभियान सुरु भयो हो। ओलीलाई अनफलो गर्ने अभियान अझै रोकिएको छैन। यो अभियान सुरु हुनुभन्दा अघिसम्म फेसबुकमा प्रधानमन्त्री ओलीका 6,66,000 भन्दा बढी फलोअर्स थिए, तर बिहिबार अपराह यो समाचार तयार पार्दासम्म यो संख्या घटेर 5,90,000 झरेको छ। सामाजिक सञ्जालमा मात्रै होइन, महानगरपालिकामा पनि मेयर शाहले एमालेबाट निर्वाचित कार्यपालिका सदस्यलाई पिल्न थालेपछि एमाले नेताहरू बालेन्द्रलाई तह लगाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कहाँ पुग्न थालेका छन्। नीति सिद्धान्त विचार भन्दा फरक ढङ्गले संगठित भएका पार्टीहरू माधव नेपाल हुन्, चाहे त्यो रवि लामिछानी हुन्, चाहे ती बालनजीहरू हुन्, यिन कसैको पनि भविष्य सुरक्षित हुँदैन। यिनीहरू पद प्राप्तिको लागि, अवसर प्राप्तिको लागि र सुविधा प्राप्तिको लागि केन्द्रित हुन्छन् र त्यो जतिसुकै सानो आकारको भए तापनि पद सुविधा र अवसर भन्ने कुराले उनीहरूलाई घेर्छ र माधव नेपाल कम्युनिटीको पार्टी चाहिँ अहिले सबभन्दा धेरै विचलनमा देखिएको छ। त्यसपछि रवि लामिछानेजीको पार्टी सबभन्दा धेरै विचलनमा देखेको छ जस्तो लाग्छ र उहाँहरू यही पद अवसर र सुविधाका पछि लाग्दा लाग्दै र फुर्ती लाउँदा लाउँदै मलाई अपमान भयो भन्दा भन्दै राजनीति नेपालको राजनीतिबाट उहाँ छाया पर्दै हुनुहुन्छ। जसरी उपेन्द्र यादवजी महन्तजीहरूको राजनीतिक आकार धेरै सानो भएको छ, होइन यस्ता धेरै शक्तिहरू पटक पटक जन्मिएका छन् र सकिएका छन्। त्यसो भन्दाखेरि यो अवसरवाद र यो पपुलिज्म हुने जुन एउटा रोगबाट नेपालको राजनीति अगाडि बढ्न खोज्दैछ अथवा सेलिब्रेटी हुने यो एन्जाइटी भन्छ, एन्जाइटीका अनेक रोग हुँदो रहेछ, सेलिब्रेटी हुने र पपुलर बन्ने एन्जाइटी ग्रस्त नेपालको राजनीतिका धेरै पात्रहरू दुई तिन वर्षभित्र हरायो भने त्यसलाई अचम्म मान्नुपर्छ भन्ने लाग्दैन। कार्यपालिकामा एमालेबाट निर्वाचित सदस्यहरूले उठान गरेका सबै विषयमा मेयर शाहले विमति जनाउने तथा एमालेबाट निर्वाचित प्रतिनिधिहरूलाई असह्य गरेपछि मङ्गलबार एमाले बागमती प्रदेशको टोली काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास पूर्णनीलकण्ठ पुगेर सहयोग मागियो हो। नदी किनारका जमिन र बस्तीका विषयमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका प्रमुखले जारी गरेको परिपत्रका सम्बन्धमा ध्यान आकर्षण गराउन डाक्टर राजन भट्टराईको नेतृत्वमा एमालेको प्रतिनिधि मण्डलले काङ्ग्रेस सभापति देउवालाई पूर्णनीलकण्ठ स्थित निवासमा गएर भेटवार्ता गरेको हो। सैद्धान्तिक रूपमा फरक धारमा रहेका एमाले काङ्ग्रेस अहिले एकै ठाउँमा छन्। साना राजनैतिक दलहरूका कारण मुलुकमा अस्थिरता निम्तिएको भन्दै निर्वाचन प्रणाली फेरेर मुलुकलाई स्थायित्व दिने तयारीमा काङ्ग्रेस एमालेको छ। मूलधारका राजनैतिक दलप्रति बढ्दै गएको निराशाको फाइदा नयाँ दलले उठाएको बुझाइ एमाले काङ्ग्रेसको छ। अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी ठुला दलको चुनौती बन्यो। अहिले स्वतन्त्र पार्टीको पहिलाको जस्तो चाम छैन, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चर्चा अहिले चुनावको ताका भन्दा पनि बढी छ। अर्को निर्वाचनमा बालेन्द्रले पार्टी खोल्ने चर्चा छ। उनले पार्टी खोल्ले भने ठुला दलहरूले अर्को निर्वाचनमा क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले नयाँ राजनैतिक दलहरू आफूहरूको चुनौती नबनाउनु भनेर पनि काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतका विरुद्धमा एक हुन थालेका छन्।